प्रदीपजी स्वागत छ. या थ्याङ्क यू. ओके, फर्स्टमा हाम्रो यो पर्दामा देखिरहनु भएको छ अडियन्सले गीत होइन, बब्बाल भइरहेको छ होइन. यो गीतको दुर्घटना पनि भएको थियो होइन, कतिलाई थाहा भइसक्यो. एउटा यति राम्रो भ्युज गरेर रिमुभ गरेर पनि तपाईँले पैसा तिरेर पनि फेरि अपलोड गर्दा अझै त्योभन्दा पहिलाको क्षणमा भन्दा अहिले भ्युज राम्रो होइन. अहिले यो दृश्य देखिरहनु भएको छ, यो दृश्य फर्स्ट यो लास्टको सिन हो. हामीले कुरा गर्छौँ भिडियो हेरेपछि यो कन्सेप्ट थाहा हुन्छ अडियन्सलाई, हेर्नु हेरिदिनु होला पक्कै पनि. यो लास्टको सिनमा तपाईँ ड्रइङ लड्नु भएको छ, सुधाजी इन्स्पेक्टर बनेर भूमिकामा आउनु भएको छ. त्यसपछि तपाईँले डायलग भन्नुभएको छ, बद्रीलाई थुन्ने अहिले जेल नेपालमा बनेको छैन भनेर भनिरहनु भएको छ होइन. त्यो चाहिँ कसरी कन्सेप्ट आयो? यो कन्सेप्ट मलाई बवाल लाग्यो, फिल्म हेरेको फिल भयो क्या मलाई चाहिँ. यस्तो के, एक नजर टुमा जुन काम अधुरो रह्यो नि नेक्स्ट टाइम पुरा गरौँला भनेको थियो नि, टक्क चाक मानेर होइन. हो त्यसको कन्टिन्युटी हो यो होइन. अब उहाँहरूले समात्न आइसकेपछि होइन, सो मेरो के थियो त, समात्यो नि समात्यो. अब म समातिन्न नि त, खतरा हो नि त म खतरा. अनि नेपालमा यस्तो कुनै जेल बनेको छैन कि बद्री विष्टलाई थुन्न सक्ने 24 घन्टाभित्र, त्यसपछि बाहिर. अनि तेरो के होला ए, अनि सुधाजीले झ्याम्मा हान्नुहुन्छ, झ्याम्मा लिएरै नै यसलाई होइन, एक्टिङ पनि गर्नु भएको छ होइन. यति राम्री गायिकालाई, यति राम्रो आवाज छ उहाँको, र हट मोडल मैले को ल्याएँ बद्रीले फेरि यार भन्ने सोचिरहेको. अनि ठ्याक्क जब उहाँको फेस देखेँ गायिकाजीको, उहाँ पनि रहेछ. अनि कसरी बनाउनु भयो उहाँलाई? एउटा हुन्छ नि सुनलाई, सुनको टुक्रा त अलरेडी थियो, त डिजाइन दिनुभयो. कति लाग्यो त्यो डिजाइन हान्दा हान्दा थिचेर बनाउनु? एक हप्ता. यस्तो हुन्छ कि सबैजना आफ्नो ठाउँमा हिरो पनि हो, हिरोनी पनि हो कि, त्यसलाई निखार्न सक्नु पर्यो कि होइन. मलाई थाहा थियो कि उहाँलाई हेरेर म 1 हप्ता 10 दिनमा उहाँलाई म यो लेभलको ल्याइदिन्छु भनेर कि. किनभने मान्छेहरू भन्छ नि वहाँ मलाई डान्स गर्न आउँदैन, म त भिडियो कसरी गर्नु, म त मोटो छु, म डान्स कसरी गर्नु. अरे त्यस्तो केही पनि होइन कि होइन, आफूमा क्वालिटी छ भने नि अगाडिको व्यक्तिले निकाल्न दिन सक्छ भने नि. यहाँ हेर्नुहोस्, प्रत्यक्ष तपाईँले देखिराख्नु भएको छ होइन, 1 हप्ता 10 दिनको कमाल हो. नन डान्सर कहिले जिन्दगीमा जिन्दगीमा नाचे? मलाई एउटा भिडियो पठाउनु भएको थियो, म आफै कोमामा गएँ, छतमाथि यसो यस्तो मान्छेले के नाचला भन्ने टाइपको, म पागल भइरहेको थिएँ, तर आई होप म गराउन सक्छु भनेर मलाई थियो कि. पहिले चाहिँ सोच्थ्यो हामी मोडल खोज्दैनौँ, गायिकाजीलाई नै मोडल बनाउँछौँ, सुधाजीलाई नै मोडल बनाउँछौँ भन्ने सोच्नु भएको. उहाँलाई किनभने उहाँको गीत हो, उहाँले आफ्नो यत्रो मेहनत गर्नुभएको छ, क्रेडिट उहाँलाई नै जाओस् भनेर मैले आफै प्ले गराएको. किनभने म कसैलाई मार्दिनँ कि, उठाउने ट्राई गर्छु कि म. यस, तपाईँको क्रिएसनलाई मान्नै पर्छ. पऱ्यो नि अभियसली, यहाँ हेर्नु न, यहाँ हेर्नु देख्नु पनि. अहिले पछिल्लो समय तपाईँको प्रकाश इन्टरभ्यूमा गीतको मैले कमेन्ट हेर्छु कि, बद्रीको घमण्ड, बोल्ने शैली, एटिट्युड एकदम मनपर्छ भन्छ कतिजनाले. फेरि अभियसली किनभने कतिजनाले भन्नुहुन्छ, किनभने यो लाइफ हो होइन. यसमा जति मैले तपाईँलाई चिल्लो लगाए पनि, जति ब्रो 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 गरेँ, हुनेवाला केही छ एकछिनको लागि आहा बद्री भाइ भन्नुहुन्छ, केही पनि हुँदैन कि. ट्रुली हिँड त दैव साँची छ, हिँड्दा हिँड्दै हिरा पाउँछ त्यो बद्री पिष्ट. बद्रीले अहिले ऱ्याप पनि हान्छ, अब डान्सर, खतरनाक डान्सर मात्र नभए ऱ्यापर पनि हुने भयो, भइसकेको छ. अब योभन्दा खतरा हुनेवाला छ. म त प्रयास गर्दै जान्छु, मेरो अब आउने भिडियोहरूमा म त ऱ्याप नयाँ नयाँ होइन ट्राई गर्छु, नयाँ नयाँ फ्लो लेख्दैछु. शब्द पनि राम्रो छ, अलिकति सुनौँ हामी अडियन्सलाई सुनाइदिउँ त. लाइक यस्तो हो कि, जेनेरेसनकै बारेमा लेखेको, फर्स्ट लभले छोडी गयो किनभने केटामा के कमी थियो, केटीले छोडी गयो. सेकेन्ड लभमा ट्रस्ट छैन किनभने केटा नै खराब छ, साला केटीले छोडेर जाँदैछ, ट्रस्टै छैन. फेरि केटीहरूको माझमा गर भन्छ कलियुगमा आएको. मैले ऱ्याप बिर्सेँ क्या नै, फर्स्ट लभले छोडी गयो, सेकेन्ड लभमा ट्रस्ट छैन, छैन ढाँटेको सत्य राम राम, कलियुगमा आएको छैन कुनै काम. आज भोलिको माया गुलेली खेले जस्तो बच्चाले, कतिखेर केटी आयो, कतिखेर गयो, कतिखेर थाहै छैन काम सक्यो अरे हो. कलियुगमा आएको छैन कुनै काम लेखेको. सेकेन्ड फ्लो पावर चाहियो नि त. सुन मेरी रानी आज एउटा कहानी, म केटीलाई भन्दैछु है, सुन मेरी रानी आज एउटा कहानी, मान्छे म ओपन छु बिन्दास मेरो बानी. त्यही भएर त केटीहरूले छोडेर गयो त, मान्छे म ओपन छु. सेम अहिले म जस्तो छु नि त्यस्तै, मान्छे म ओपन छु बिन्दास मेरो पानी. स्लोली केटोले मार्केट खायो नि, म यसरी नै घुसेको है, स्लोली हल्लाइदिने नेपाल पुरे होइन, नराडी भन त बेबी कसम फिलाए नि. यो लाइन लेखेको हो कि ठ्याक्क टाइमलाई हेरेर. यस, सुट पनि गरेको छ भिडियोमा. अभियसली रातिको 12-1 बजीसम्म हुक्का तान्दै लेखेको, म पागल भइरहेको थिएँ लेख्दाखेरि, कसैलाई थाहा छैन. धुक्का तानिरहेको छु, लेखिरहेको छु, यो हुन्छ कि त हुन्छ कि त हुन्छ कि त हुन्छ कि, यस्तो डुब्नुपर्छ कि बिहान द सिन, बिचरा उहाँहरूलाई थाहै छैन कति म मरेँ यो गर्दाखेरि भनेर.
ओके सुधाजीको सर्टहरू हेर्दा पनि बवाल देखिन्छ होइन, यति राम्री गायिकाले त्यो ग्ल्यामर उतार्नु भएको छ ड्रेसमा लाउन, यो ड्रेस गेटअप गर्न मान्नु भयो, कति कन्भिन्स गराउनु पर्ने भयो? होइन मैले उहाँलाई भने किनभने जुन चिज हुन्छ नि एकछिनको लागि होइन, एक महिना एक वर्षको लागि होइन, फर एभर जबसम्म जिन्दगी रहन्छ या जिन्दगी मेटियोस् मेटिए पनि उम्रै रहन्छ, छोरा नाति उहाँको छोरा नाति पलातीले हेर्नु पर्यो, हेर्नु पर्यो, हाम्रो हजुरआमा यस्तो हुनुहुन्थ्यो जमानामा, त्यही भएर भोलिको दिनमा हुन्छ नि होइन, त्यही भएर भोलिको दिनमा चाहिँ यत्रो सानो सिङ्कोले गर्दा पनि तलमाथि नहोस् के, किनभने युग युगसम्मको लागि हो नि त यो भनेको होइन, त्यसैले मैले उहाँलाई भने यो ड्रेस हो, हामी गरौँ जसरी हुन्छ गरौँ, गर्नै पर्छ, उहाँ पनि बुझ्नु भयो, अहिले हेर्नु त यहाँ मलाई लाग्दैन कि नेपालमा यो टाइपले कसरी लाग्छ, बबाल छ के। ओके राइट गाइज, यति बेला बद्री विष्ट युट्युब च्यानलमा आइसकेको छ गीत, तपाईँहरूले धेरै गीत पाउनुहुन्छ तर विशेष गरी एक नजर टु दु आइसकेको छ, हेर्नुहोला। र बद्री विष्ट भन्ने बित्तिकै नेपालको म त मोस्ट अफ द खतरनाक डान्सर भन्छु, होइन खतरनाक पनि नभन्नु, खतरनाक मेरो तर्फबाट चाहिँ म एकदमै 100% नै ट्राई गरिरहेको छु होइन, मलाई पनि लाग्छ कि म खतरा छु, साँच्चै हो मलाई पनि लाग्छ कि म खतरा छु के, कहिले काहीँ ऐनामा हेरेर लाग्दैन पावर पुम गरेर हुन्छ कि म लाग्छ है लाग्छ के, किनभने आफूले आफूलाई डिमोटिभेट गर्न थाल्यो भने त त्यो मान्छे सकियो, अलवेज म भन्दा अगाडि कोही छैन, आइएम द वान होइन, जे गर्छु म रेभुलेसन ल्याइदिन्छु यहाँ माइन्डमा राख्दै हिँडौँ भने नि, रेभुलेसन नल्याए पनि अलिक अगाडि गर अलिकति धमाका चाहिँ गरिदिन्छ है, प्राउड फिल हुन्छ, अहिले आफूले आफूलाई पत्तासा बनायो भने त भोलिको दिनमा के हुन्छ, 20 रुपियाँको चिया किन्ने पैसा पनि युजमा हुँदैन, अनि कुन आन्टीसँग गएर माग्नु म। ओके ओके थ्याङ्क यू सो मच ब्रो, यहाँ आइदिनु भयो, तपाईँको एकदमै राम्रो सफल भइरहेको छ, म कहाँ जाउँ फिलायो नि यो दारी हल्का हल्का चस्स पालेको दारी चस्समै मजा आउँछ, जे छ चस्समै छ, अहिले त मोमो पनि चस्स झोल मोमो हेर न के भन्ने के देख्ने हुँदैन। ओके थ्याङ्क यू सो मच है, यस्तो गीतहरू आइरहनुपर्छ, आइरहेको पनि छ, अडियन्सले यति मजा लिन्छ तपाईँको, होला गाली गर्छन् तर मजा लिएर गाली गर्छन् होइन, उहाँहरूलाई नै मैले अगाडि सोचेर भिडियो बनाएर आउँछु यार, भनेपछि म कति पागल भएर आउँछु तपाईँहरूको लागि के होइन, यति भन्दै बिदा लिउँ है, बिदा लिउँ, ओके थ्याङ्क यू सो मच, थ्याङ्क यू।